नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म वसुधा किसी। सुरुमा हेडलाइन्स। सत्ता गठबन्धनका शीर्ष नेताको बैठकमा अझै जुटेन सहमति, कार्यदलले बुझाउन सकेन प्रतिवेदन। नागरिकता विधेयक जस्ताको तस्तै फिर्ता आएपछि तनावमा राष्ट्रपति, परामर्शबाट समाधान खोज्ने प्रयास। अवैध संरचना भत्काउने काठमाडौँ महानगरको कदमप्रति सर्वत्र स्वागत, तर व्यवस्थापनमा भने व्यवस्था। सिरियाको एलेप्पोमा आवासीय भवन भत्किँदा 11 जनाको मृत्यु, भग्नावशेषबाट केहीको उद्धार। र क्रिकेटर लामिछानेलाई पक्राउ गर्न अदालतले दियो प्रहरीलाई अनुमति, नेपाल आउन साथ पक्राउ पर्ने। पाँच दलीय सत्ता गठबन्धनका शीर्ष नेताको बैठक जारी छ। सिट बाँडफाँड गर्न बनेको कार्यदलले आजै प्रतिवेदन बुझाउने तयारी गरेसँगै त्यसमाथि छलफल गर्न गठबन्धनका शीर्ष नेताको बैठक बालुवाटारमा बसेको हो। बैठकमा दलका नेताहरूले नेता व्यवस्थापन गर्न कठिन हुने भन्दै धेरै सिटमा दावी नछाडेपछि सहमति जुटाउन सकस परिरहेको नेताहरूले जनाएका छन्। सिट संख्याको विषयमा दलहरूले आफ्नो अडान कायमै राखेकाले आज पनि सहमति जुट्ने सम्भावना न्यून रहेको छ, जसका कारण कार्यदलले प्रतिवेदन तयार गरेर शीर्ष नेतालाई बुझाउन पनि सक्ने अवस्था देखिँदैन। दुवै सदनबाट पारित गरेर पुनः प्रमाणीकरणका लागि नागरिकता विधेयक सभामुखले राष्ट्रपति कार्यालय पठाएको 3 दिन बितेको छ। यो 3 दिनमा राष्ट्रपतिले साना कम्युनिस्ट पार्टीका नेतासहित सुरक्षा निकायका पूर्व अधिकृतहरूसँग भेट्नु भएको छ। यस क्रममा उहाँले साझा धारणा आवश्यक रहेको प्रतिक्रिया दिनुभएको छ। त्यसो भए अब के होला राष्ट्रपतिको कदम र नागरिकता विधेयकको भविष्य? राष्ट्रपति विद्यादेवी भण्डारीबाट पुनर्विचारका लागि संसदमा फिर्ता भएको नागरिकता विधेयक जस्ताको त्यस्तै दुवै सदनबाट पारित गरेर पुनः प्रमाणीकरणका लागि सभामुखले राष्ट्रपति कार्यालय पठाएको 3 दिन बितेको छ। यो 3 दिनमा राष्ट्रपतिले साना कम्युनिस्ट पार्टीका नेताहरू र नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभागका पूर्व प्रमुख तथा अधिकृतहरूसँग छलफल र कुराकानी पनि गरेकी छिन्। बुधबार साना कम्युनिस्ट पार्टीका नेताहरूसँगको कुराकानीमा राष्ट्रपति भण्डारीले नागरिकता विधेयकमा साझा धारणा आवश्यक रहेको उल्लेख गरेकी थिइन्। यसको मतलब उनी यस पटक पनि नागरिकता विधेयकलाई सहजै प्रमाणीकरण गर्ने पक्षमा छैनन्। राष्ट्रपतिको पछिल्लो कदम नागरिकताका बारे ठिकै थियो, होइन? केही विषय लेखेर उनले आफ्नो संवैधानिक अधिकार प्रयोग गरेर चाहिँ पार्लियामेन्टमा फिर्ता पठाएकी थिइन्। त्यसलाई हामीले पोजिटिभ नै ल्याएको थियौँ, तर पार्लियामेन्ट यस्तो चाहिँ मुडाग्रहबाट ग्रसित छ नि। राष्ट्रपति भन्ने चाहिँ एमाले हो, एमाले चाहिँ हाम्रो विरोधी हो। यस्तो ढङ्गले प्रस्तुत भए यी गठबन्धनवालाहरू, त्यो चाहिँ दुर्भाग्यको कुरा हो। वास्तवमा यिनकै संविधान, यिनलै बनाएको सर्वोच्च अङ्गमाथिको पनि आक्रमण हो यो। पहिलोचोटि यही विधेयकलाई प्रमाणीकरणका लागि राष्ट्रपति कार्यालय पठाउँदा उनले नागरिक समाजका अगुवादेखि मुख्य राजनीतिक दलका शीर्ष नेताहरूसँग भेट गरेकी थिइन्। 14 दिनपछि 15 बुँदे सन्देश सहित पुनः संसदलाई नै पुनर्विचार गर्न विधेयक फिर्ता पठाइदिएपछि पनि राष्ट्रपति भण्डारीले विधेयकमाथि छलफल गर्न भेटघाटलाई निरन्तरता दिइनै रहिन्। अहिले पनि राष्ट्रपतिले विधेयकमाथि छलफल गर्न भेटघाट गरिरहेकी छिन्। त्यस अन्तर्गत उनले साना कम्युनिस्ट दल र सुरक्षा निकायका पूर्व अधिकारीहरूसँग भेटघाट गरिसकेकी छिन्। यो भेटमा शरीक भएका र राष्ट्रपतिसँग पटक पटक नागरिकता विधेयक विषयमा छलफल गरेका व्यक्तिहरू राष्ट्रपति भण्डारी विधेयक प्रमाणीकरण गर्ने मुडमा नभएको दावी गर्छन्। उनीहरू कुनै पनि हालतमा राष्ट्रपतिले विधेयक प्रमाणीकरण नगर्ने र गर्न नहुने जिकिर गर्छन्। जस्तो अस्ति प्रचण्डजी भारतबाट आएपछि जनकपुर जानुभयो, यो विधेयक पारित भएपछि अब यी हामीले नागरिकता विधेयक पारित गऱ्यौँ अब भोट दिनुपर्छ भन्नु पनि प्रचण्डजीले। नागरिकता विधेयकलाई भोटसँग जोडिदिने नागरिकताको विषयलाई, यो माइन्डसेट, यो गलत माइन्डसेटका कारणले
दस लाख मान्छे उहाँहरूले अहिले बढाउन खोज्नु भएको छ, त्यो चाहिँ उहाँहरूको भोट ब्याङ्क। यो केवल भोटको लागि खालि एउटा पपुलिस्ट इलेक्सन ओरिएन्टेड कामका लागि उहाँहरू यसो गरिरहनु भएको छ जुन। त्यसो भए राष्ट्रपतिले कस्तो कदम चाल्न सक्ने सम्भावना छ त यो 15 दिनभित्र? पहिलो कदम नागरिकता विधेयक पास गर्ने, तर राष्ट्रपतिको सक्रियता र छलफलले उनले सहजै विधेयक प्रमाणीकरण गर्ने देखिँदैन। दोस्रो कदम विधेयकलाई राष्ट्रपतिले संविधानको धारा 113(4) संसदले पालना नगरेको भन्दै होल्ड गर्ने। राष्ट्रपतिले यो कदम चाल्न सक्ने सम्भावना प्रबल छ। संविधानको धारा 113(4) राष्ट्रपतिले कुनै विधेयक सन्देश सहित फिर्ता गरेमा त्यस्तो विधेयकमाथि दुवै सदनले पुनर्विचार गरी त्यस्ता विधेयक प्रस्तुत रूपमा वा संशोधन सहित पारित गरी पुनः पेश गरेमा यसरी पेश भएको 15 दिनभित्र राष्ट्रपतिले प्रमाणीकरण गर्नेछ भनेर लेखिएको छ। यहाँ राष्ट्रपतिले संसदले विधेयक संशोधन गर्नै पर्ने प्रावधानलाई किन मानेन भनेर विधेयकलाई होल्ड गराउन सक्ने देखिन्छ। त्यस्तै संविधानमा राष्ट्रपतिले यस्ता विधेयक होल्ड गरेमा के हुन्छ भन्ने उल्लेख गरिएको छैन। त्यो हिसाबमा उनले यो कदम चाल्न सक्ने सम्भावना देखिन्छ। तेस्रो कदम राष्ट्रपति कार्यालयले सर्वोच्चमा रिट हाल्ने र व्याख्या गर्न लगाउने। राष्ट्रपति आफैले नभएर कार्यालयको तर्फबाट सर्वोच्चमा नागरिकता विधेयकमा लेखिएका विवादित प्रावधान बारे सर्वोच्चबाट व्याख्या गराउन सक्ने सम्भावना पनि छ। त्यसो हुँदा विधेयक प्रमाणीकरण गर्ने समय लम्बिन सक्छ। चौथो कदम राष्ट्रपतिले राजीनामा दिने। नागरिक समाजका अगुवाहरूले राष्ट्रपतिलाई यो पनि विकल्प हुन सक्छ भनेर सुझाएको भए पनि अब मात्रै कार्यकाल सकिन केही महिना मात्रै बाँकी हुँदा राष्ट्रपतिले त्यसो गरिहाल्ने सम्भावना कम छ। त्यसो त विधेयक गएको सोमबार सभामुख अग्निप्रसाद सापकोटाले प्रमाणित गरेर प्रमाणीकरणका लागि राष्ट्रपति कार्यालय पठाएका हुन्। नेपाल नागरिकता ऐन 2063 संशोधन गर्न बनेको विधेयकलाई यसअघि पनि प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पारित भएपछि राष्ट्रपति भण्डारी कहाँ पठाइएको थियो, तर राष्ट्रपतिले 15 बुँदे सन्देश सहित पुनर्विचार गर्न र पुनर्विचार गरेर पुनः पठाउन भन्दै संसदलाई फिर्ता गरेकी थिइन् गएको साउन 29 गते। तर सरकारले राष्ट्रपतिको सन्देशलाई नजरअन्दाज र बेवास्ता गर्दै पुनः प्रतिनिधि सभा र राष्ट्रिय सभामा विधेयक दर्ता गरायो र प्रतिनिधि सभाले भदौ 2 र राष्ट्रिय सभाबाट भदौ 17 गते बहुमतले विधेयकलाई पास पनि गरेको थियो। क्यामेरामा गणेश पूर्व छाने मगरका साथमा विकास आचार्य, काठमाडौँ। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले नेपाली काङ्ग्रेसले जनताको बीचमा जान पनि अंशबण्डा गरिरहेको भन्दै चिन्ता व्यक्त गर्नुभएको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा पूर्व राष्ट्रपति यादवले नेपाली काङ्ग्रेसको अहिलेको अवस्थालाई हेर्दा राम राम भन्नु सिवाय अरू नरहेको बताउनु भएको हो। उहाँले बीपीका राजनैतिक चिन्तन अध्ययन गर्ने फुर्सद नेता कार्यकर्तामा नरहेको भन्दै टिकट किनेर पार्टीमा प्रवेश गर्ने गरेको बताउनुभयो। पूर्व राष्ट्रपति यादवले काङ्ग्रेस पार्टीमा रहेर सिना बगाउनेको भन्दा पैसा दिएर टिकट किन्नेको मूल्याङ्कन बढी हुँदै गइरहेको दावी गर्नुभयो। काङ्ग्रेसै छ किन टिकट लिएलाई काङ्ग्रेसै छ, म यति वर्ष लगानी लगाएको छु मलाई टिकट होइन पैसा, फेरि टिकट बेचिरहेछ सुन्नुभयो होला तपाईँहरूलाई, समानुपातिकमा पैसा लिन्छ। अहिले वार्डको म भनिरहेको छु, म कुनै जिल्लामा गएको थिएँ, वार्डको टिकट बिक्री भएको छ, नगरपालिकाको टिकट बिक्री भएको छ। कार्यक्रममा काङ्ग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले आफूले धेरै डाक्टरहरूलाई अध्यापन गराएको उल्लेख गर्दै अहिले डाक्टर राम्रा तर अपरेसन गर्न लागेका बिरामीलाई पैसा दिएपछि मात्रै अपरेसन गर्छु भन्ने किसिमका डाक्टरहरू रहेको भन्दै दुःख व्यक्त गर्नुभयो। उहाँले आफूलाई पीडा हुँदा पनि अरूको सेवा गर्नु नै डाक्टरी पेसा भएकाले फलको आश नगरी सेवा गरेर अघि बढ्न सुझाव दिनुभयो। चरित्र डेभलपमेन्ट हुन्छ, चरित्र भन्दा एउटा अर्को कुरा पनि भनिहालौँ, मैले धेरै डाक्टरहरूलाई पढाएँ, 16 वर्ष कटिसकेको डाक्टरहरूको चरित्रमा परिवर्तन गर्न सकिँदैन रहेछ, राम्रो डाक्टर बनाएँ। कार्यक्रममा बिपी साहित्य सम्मान एवं बिपी सेनानी सम्मान तथा स्मृति लोकार्पण समेत गरिएको थियो।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपा विरुद्धमा मुद्दा हालेर पार्टी फुटाइदिएको भन्दै नेकपाका अध्यक्ष ऋषि कटेलप्रति असन्तुष्टि व्यक्त गर्नुभएको छ। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै अध्यक्ष दाहालले कम्युनिस्ट आन्दोलनलाई एक बनाउँदा फुटाउनका लागि अदालत गएको भन्दै कटेलप्रति असन्तुष्टि व्यक्त गर्नुभएको हो। उहाँले तत्कालीन नेकपा फुटाउन अदालत जानेले संविधान र गणतन्त्रको रक्षाका लागि गरिएको कामलाई गलत भन्न नहुने बताउनुभयो। उहाँले कटेललाई जनक्रान्तिको बेलामा कहाँ हुनुहुन्थ्यो, किन त्यो आदर्शमा लाग्नु भएन भन्ने प्रश्न समेत गर्नुभयो। म सङ्घर्ष गरेकै हुनाले यहाँ उद्घोषकदेखि अरू कमरेडहरूले पनि भन्नुभयो, साथीहरूले पनि भन्नुभयो, प्रहार माओवादी केन्द्रमाथि हिजो जनयुद्धको बेलामा पनि थियो, यो अपराधीहरूको हो भनेर टाउकै काट्ने कुरा थियो। अहिले पनि माओवादी अस्थिरताको कारक हो, प्रचण्ड रहँदासम्म यो देश चाहिँ अप्ठ्यारामा परिराख्छन्, त्यहाँदेखि प्रचण्ड सिद्ध्याउनु पर्छ भनिएकै छ। मैले सङ्घर्ष छोडेको भए त्यसो भन्नुपर्ने आवश्यकता हुँदैन थियो प्रतिक्रियावादीहरूलाई, अवसरवादीहरूलाई। सोही कार्यक्रममा बोल्दै नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष ऋषि कटेलले नेकपा माओवादी केन्द्र सर्वहारा वर्गको मुक्ति र राष्ट्रिय स्वाधीनताको सम्बन्धमा गलत बाटोतिर गइरहेको टिप्पणी गर्नुभयो। तपाईँ जतिसुकै फुदा गाँच्नुहोस्, अहिले प्रजनजीले भन्दा त स्वर्गै पारिदिनुहुन्छ अहिले, मलाई थाहा छ। तर नेपालको जनक्रान्तिको दिशामा, नेपाली सर्वहारा वर्गको मुक्तिको दिशामा, नेपालको राष्ट्रिय स्वाधीनताको दिशामा एउटा गलत बाटोतिर गइरहेछ, यसलाई सच्याउन म अनुरोध गर्छु। उहाँले माओवादी केन्द्र गलत बाटोमा गइरहेको भन्दै सचिन आग्रह समेत गर्नुभयो। माओवादीले आफूलाई सो मूल्याङ्कन गर्नुपर्ने उहाँको भनाइ छ। अव्यवस्थित रूपमा रहेका अनधिकृत संरचना हटाउने काठमाडौँ महानगरपालिकाको अभियान जारी छ। अनधिकृत रूपमा बनेका घर टहरा तथा भौतिक संरचनामा डोजर लगाउँदै आएको महानगरको कामले चौतर्फी चर्चा पाइरहेको छ। तर भत्काइएका अनधिकृत संरचना व्यवस्थित गर्न नसक्दा भने महानगर आलोचित बन्नु परेको छ। बाँदरले आफ्नो घर पनि भत्काउँछ, अर्काको घर पनि भत्काइदिन्छ, बाँदरले जहाँसम्म घरै बनाउँदैन एउटा कुरो होइन। राजधानी काठमाडौँभित्र बनाएका अनाधिकृत संरचनाले काठमाडौँको सुन्दरतामाथि नै प्रश्न उठिरहेका बेला मेयर बालेन्द्र शाहले अनाधिकृत संरचनामा डोजर चलाउने अभियानको सुरु गरेका थिए। उनको कदमको नागरिक स्तरबाटै चौतर्फी चर्चा भइरहेको छ। मेयर बालेनको नेतृत्वमा रहेको महानगरले काठमाडौँका दर्जनौ स्थानमा बनेका अवैध संरचनामा डोजर चलाएको छ। महानगरले भत्काएको पहिलो संरचना काठमाडौँ महलको अहिलेको अवस्था हेर्दा भने दयनीय छ। भत्काएका संरचना छरपष्ट हुँदा नागरिकलाई हिडडुल गर्न गाह्रो भइरहेको छ। छरपष्ट रहेका भौतिक संरचना कसले उठाउने भन्ने अन्यल त छँदैछ, महानगरको अभियान समेत भत्काउने मात्रै भएको जोड्ने नभएको नागरिकको गुनासो छ। यो अवैध संरचना भत्काउन केही हिसाबले एकदमै राम्रो पनि हो होइन, यसलाई भत्काइसकेपछि यसलाई छिटोभन्दा छिटो चाँडोभन्दा चाँडो काठमाडौँ महानगरपालिकाले यसलाई बनाउनु पर्यो। तपाईँले हामीले देखिराखेको छु या तपाईँहरूले देखिराख्नु भएको छ, विभिन्न ठाउँका असंरचनाहरू भत्काउँदै सर्वसाधारणहरूलाई हुने असुविधित बाटो चाहिँ काठमाडौँ महानगरपालिकाले बनाएको छ होइन, यसलाई छिटोभन्दा छिटो काठमाडौँ महानगरपालिकाले मान्छेलाई हिँड्ने एउटा वातावरण चाहिँ बनाउनु पर्यो क्या। अवैध संरचना भत्काएर वाइवाई कमाएको महानगरले भत्काएका संरचना व्यवस्थित गर्न नसकेको आवाज उठिरहेको छ। तर महानगर भने अभियान झन् सशक्त रूपमा अगाडि बढाउने बताउँदै आइरहेको छ। पटक पटक भने हो फुटपाथमा व्यवसाय गर्न पाइँदैन भन्ने कुरा स्वयंसिद्ध तथ्य हो, यो यसमा केही भनिगर्नु पर्ने जरुरी नै होइन। फुटपाथ भनेकै हिँड्नको लागि हो नि, पैदल यात्रुको लागि हिँड्न बनाएको होइन फुटपाथ, भने व्यवसाय गर्न बनाएको होइन नि। अनि त्यसैले मिल्दै नमिल्ने कुरालाई खुला मञ्च देखि भनेको खुला मञ्चमा या तपाईँको खाली ठाउँ देख्ने भित्तिकै खाली दिएको छ मैले घर बनाइदिउँ भन्नु पाइन्छ पाइँदिनँ। सबैले आफ्नो व्यवसाय आफैले चलाउने हो, त्यसैले तपाईँले अनधिकृत रूपमा तपाईँले नि गर्नुभएको छैन, मैले नि गरेको छैन, उहाँहरूले नि गर्नुहुन्न। त्यसको लागि भनेको अब खाली छ या बस्न पाउनुपर्छ भन्ने अधिकारै भएन। त्यसै काठमाडौँ महानगरले चालेको अभियान आफैमा नराम्रो होइन, तर भत्काइएका अवैध संरचनाको व्यवस्थापन नहुँदा भने नागरिकलाई अर्को शास्ति थपिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय खड्काका साथमा विनोद विक्रम भण्डारी काठमाडौँ। अब पालो ग्लोबल भोइसको। बालेन शाह प्रमुख निर्वाचित भएपछि
बालिन शाह प्रमुखमा निर्वाचित भएपछि काठमाडौँ महानगरमा अनधिकृत संरचना भत्काउने कामले तीव्रता पाएको छ। यसै गरी कर तिर्न अटेर गर्नेलाई पनि महानगरले अङ्कुश लगाइरहेको छ। यसै सन्दर्भमा ग्लोबल भोइसमा आज हामीले महानगरवासीलाई सोधेका छौँ, बालिन शाहको अभियान कस्तो लाग्यो? जुन पुनर्निर्माणको लागि जुन सडकका अव्यवस्थित संरचनाहरू भत्काइयो त्यसलाई तितर बितर छोड्ने गरी यो भत्काउनु भनेको राम्रो होइन। विकासको एउटा पुनर्निर्माणको कार्यतालिका कुन काम कहिले गरिसक्ने, त्यो भत्काइएको संरचनालाई के अरे भत्काइएको जुन डस्ट त्यो छ विकार वस्तु त्यसलाई कहाँ व्यवस्थापन गर्ने होइन। सडक पेटीमा जनताहरूलाई दुःख भइरहेको छ, आवाजात गर्न होइन शास्ति बेहोर्नु परेको छ, यो कुरालाई ख्याल गर्नुपर्छ। अब स्वतन्त्र लडेर चुनाव जित्नु मात्रै त्यो गतिलो कुरा होइन। एकदम राम्रो लागेको छ, धन्यवाद छ। यो धेरै अगाडि हुनुपर्थ्यो, अहिले भयो। उहाँ जस्तो मान्छेलाई धेरै धेरै धन्यवाद छ, धेरै खुसी लागेको छ। अब त्यो धेरै नराम्रो सोधिँदै नराम्रै सोध्छ, राम्रो सोधिँदै राम्रै हो। यो धेरै अगाडि हुनुपर्ने अहिले भएछ, धेरै राम्रो हो। यो हामीलाई त धेरै खुसी लागेको छ, यो हुनुपर्ने हो, धेरै अगाडि हुनुपर्ने थियो। यो त अब बनाउनु पऱ्यो नि, भत्काएछ त अब कसरी बनाउने? यो अब जति सरकारी जग्गा गएर अनि बनाउनु पर्ने ठाउँ बिहार नबिहार बनाउनु पऱ्यो, बिहारी चाहिँ बनाउनु पर्छ। यो एकदम राम्रो काम भइरहेको छ मेरो हेराइमा। यो अनावश्यक अतिक्रमण गरेर बसेको थियो, त्यसलाई चाहिँ हटाउनु पर्ने हुन्थ्यो। र सच्चा देशभक्त छोरो जन्मेको थिएन नेपालमा, आज बालन शाह चाहिँ पृथ्वीनारायण शाह पछिका सच्चा देशभक्तको रूपमा मैले लिइरहेको छु। र अझै एकजना बालन शाहले हुँदैन, यस्ता बालन शाह हजारौँ हुनुपर्छ भन्ने मेरो धारणा हो। होइन अब त्यो त्यसलाई नराम्रो त भन्न सकिँदैन होइन। अब त्यो वास्तवमा पहिल्यै त्यस्तो चाहिँ नि होइन, अब त्यो पार्किङमा अनावश्यक निर्माण गर्न नदिएको भए पहिले नै महानगरपालिकाले राम्रोसँग निगरानी गरे भए अब अहिले अब उनीहरूको पनि सम्पत्ति नोक्सान हुँदैन थियो होइन। अब बालनजीलाई यत्रो चाहिँ नि होइन एक्सन लिनु पर्दैन थियो। अब गल्ती त महानगरबाटै भएको थियो होइन, राम्ररी निगरानी नगर्ने नहेर्ने। अब गल्ती भइसकेपछि त्यसलाई करेक्सन त गर्नु पऱ्यो। यो एकदम जनताको लागि, केही पक्ष व्यापार गर्ने मान्छेहरूको लागि छोटो रूपमा देख्दाखेरि हानि नोक्सानी देखिए पनि उहाँहरूलाई एक ठाउँ व्यापार गर्ने व्यवस्था गरिदिएर महानगरपालिकाले सफा महानगरपालिका बनाउनु पऱ्यो, अनि पार्किङको राम्रो व्यवस्था हुनु पऱ्यो, फुटपाथका यी सबै पनि सबै व्यापार व्यवसाय गर्ने व्यवसायीहरूलाई चाहिँ नि उठाएर उहाँले महानगरलाई एकदम सफा र सुन्दर बनाउनुमा उहाँ अगाडि बढेकोमा एकदम राम्रो लागेको छ मलाई। अब इन्टरनेसनल न्युज। सिरियाको उत्तरी सहर एलेप्पोमा 5 तले आवासीय भवन भत्किँदा 11 जनाको मृत्यु भएको छ। राज्य सञ्चालित समाचार संस्था सानाका अनुसार एलेप्पो सहरस्थित अल फरदोस क्षेत्रमा पर्ने स्थानमा रहेको उक्त भवन भत्किएपछिको भग्नावशेषमा 7 महिला, 3 बालबालिका र 1 पुरुषको शव फेला परेको हो। 1 महिला र बालकलाई उद्धार गरी उपचारका लागि अस्पताल लगिएको बताइएको छ। घटनापछि अधिकारीले नजिकका भवनहरू खाली गर्न लगाइएको बताइएको छ। भत्किएको भवन गैर कानुनी तरिकाबाट निर्माण भएको एलेप्पोका अधिकारीहरूलाई उद्धृत गर्दै सानाले जानकारी दिएको छ। सिरियामा वर्षौंदेखि जारी युद्धका कारण एलेप्पो सहर ध्वस्त भएको छ। यस सहरमा शरणार्थी स्थलबाट फर्केका केही बासिन्दाहरू क्षतिग्रस्त वा आंशिक रूपमा मर्मत गरिएको भवनहरूमा बस्दछन्। अब स्पोर्ट्स न्यूज। राष्ट्रिय क्रिकेट टोलीका कप्तान सन्दीप लामिछानेलाई पक्राउ गर्न काठमाडौँ जिल्ला अदालतले अनुमति दिएको छ। बलात्कार आरोपमा उजुरी दर्ता भएपछि उनलाई पक्राउ गर्न अनुमति दिएको हो। यता अभियोग लागेका लामिछानेको वैयक्तिक गोपनीयताको प्रहरीले समेत ख्याल नगरेको विषयमा आलोचना सुरु भएको छ। नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान सन्दीप लामिछानेलाई पक्राउ गर्ने बाटो खुलेको छ। बलात्कार आरोपमा जाहेरी दर्ता भएपछि प्रहरीले पक्राउ गर्ने अनुमति अदालतबाट लिएको हो। प्रहरीले जाहेरी विवरण अनुसार आरोपितबारे अनुसन्धान भइरहेको र आवश्यक प्रक्रिया पूरा गरेर अदालती प्रक्रिया सुरु गर्ने प्रहरीको तयारी छ। नेपाल प्रहरीले यो अनुसन्धान उहाँमाथि लागेको
एलिगेसनमा सशक्त रूपमा व्यावसायिक भएर चाहिँ नि अनुसन्धान गर्छ अनुसन्धान गरिरहेको छ र यसको चाहिँ सत्य तथ्यहरू एक दिन बाहिर ल्याउँछ। यता नाबालिग बलात्कार जस्तो गम्भीर अपराधका बारेमा जाहेरी परेपछि प्रहरीले जाहेरीकर्ताको विवरण गोप्य राखेको छ। कानुन अनुसारै जाहेरीकर्ताको विवरण गोप्य राखेको प्रहरीले आरोपित लामिछानेको भने पुस्तैनी विवरण नै सार्वजनिक गर्यो। आरोपितको समेत गोपनीयता हनन गर्न नहुने विषयले अहिले सामाजिक सञ्जालदेखि अन्यत्र समेत बहस भइरहेको छ। नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष प्रेम बहादुर खड्का समेत आरोपित व्यक्तिका बारेमा प्रहरी आफैले सबै सूचना सार्वजनिक गर्नु सही नभएको बताउँछन्। अनुसन्धान जारी रहेकै विषयमा प्रहरीले सबै विवरण सार्वजनिक गर्दा आरोपित व्यक्ति दोषी प्रमाणित नभए व्यक्तिलाई ठूलो असर पर्ने उनको भनाइ छ। तपाईँको कानुनी पाटो भनेको त जाहेरी दरखास्त दिइसकेपछि वास्तवमा भन्नुहुन्छ भने अब सन्दीप लामिछाने अहिले पनि तपाईँको विदेशमा गएर खेलाडीको रूपमा बसिरहनु भएको छ। अहिले यो खबर हुँदाखेरि के भयो होला भन्नु त प्रहरीले पनि त पक्राउ नै गर्नुपर्छ, अनुसन्धानै गर्नुपर्छ र जाहेरी दरखास्तै दिएको कसैले जाहेरी दरखास्त दिएको छ भने त मान्छे त काठमाडौँ नेपाल त आउला नि त आउँदैन र आएपछि अनि अनुसन्धान सुरु गरे पनि त हुन्थ्यो त 15 दिनपछि जाहेरी दरखास्त दिँदाखेरि पनि हुने अनि अनुसन्धान त्यो जाहेरी दरखास्त भोलिपल्टै चाहिँ र मान्छे चाहिँ विदेशमा बस विदेशमा छ विदेशमा पनि खेलाडीको रूपमा रहेको छ नेपालको नाउँ चिनाइराखेको अवस्था छ त्यस्तो बखतमा चाहिँ अनुसन्धानको रूपमा उसको पनि त गोपनीयताको हक त छ नि उसको मानव अधिकार हनन हुँदैन। यो मिडियामा जे कुरा आएको छ त्यसले उसको चाहिँ कति क्षति भयो होला त्यो क्षतिमा चाहिँ नेपालको पनि त क्षति भयो होला नि त्यो कुराको याद गर्नु पर्दैन प्रहरीले। यता प्रहरीले भने कानुन अनुसारै आरोपितको विवरण सार्वजनिक गरेको दावी गरेको छ। प्रहरी प्रवक्ता टेक प्रसाद राईले मौजुदा सूचनाको हक सम्बन्धी ऐन र अन्य कानुन अनुसारै व्यक्तिको विवरण सार्वजनिक गरेको बताएका छन्। यो चाहिँ कस्तो भने नेपाल प्रहरीलाई थाहा छ यो चाहिँ नेपाल प्रहरीले राइट टु प्राइभेसी भनेको के हो होइन राइट टु इन्फर्मेसन भनेको के हो यो कुरामा नेपाल प्रहरी सजग छ सतर्क छ। जसरी चाहिँ तपाईँले भन्नु खोज्नु भएको चाहिँ उहाँको नामहरू बाहिर आइरहेछ यस उहाँमाथि चाहिँ अहिले त एलिगेसन लागेको छ भोलि के होला भन्ने कुराहरूमा अनुसन्धान गर्दाखेरि हुन्छ। नेपाल प्रहरीले नेपालको संविधानको धारा 27 सूचनाको हक राइट टु इन्फर्मेसन भने जस्तै धारा 28 राइट टु प्राइभेसी भन्ने चिजलाई चाहिँ राम्रोसँग हाम्रो सम्पूर्ण जुन अनुसन्धान अधिकृतहरूले यसलाई बुझेको छ। त्यस्तै तपाईँको अहिले जुन द प्राइभेसी एक्ट 2018 पनि बुझेको छ। यता कप्तान लामिछानेको विषयलाई लिएर टिका टिप्पणी भने जारी छ। प्रहरीले जस लिने होडबाजीमा लाग्दा आरोपित व्यक्तिको विवरण अनुसन्धानकै क्रममा रहेका बेला सार्वजनिक गरेको भन्दै आलोचना समेत सुरु भएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराटीका साथमा अभिषेक सापकोटा काठमाडौँ। ग्लोबल न्यूज कन्तिमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। सत्ता गठबन्धनका शीर्ष नेताको बैठकमा अझै जुटेन सहमति, कार्यदलले बुझाउन सकेन प्रतिवेदन। नागरिकता विधेयक जस्ताको तस्तै फिर्ता आएपछि तनावमा राष्ट्रपति, परामर्शबाट समाधान खोज्ने प्रयास। अवैध संरचना भत्काउने काठमाडौँ महानगरको कदमप्रति सर्वत्र स्वागत, तर व्यवस्थापनमा भने व्यवस्था। सिरियाको एलेप्पोमा आवासीय भवन भत्किँदा 11 जनाको मृत्यु, भग्नावशेषबाट केहीको उद्धार। र क्रिकेटर लामिछानेलाई पक्राउ गर्न अदालतले दियो प्रहरीलाई अनुमति, नेपाल आउना साथ पक्राउ पर्ने। ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।